हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको फाउन्डेसन अफ फाइनेन्सियल मार्केट्स एन्ड द इन्स्टिट्युसन पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 3 डिपोजिटरी इन्स्टिट्युसनको चाहिँ पार्ट 4मा रहेका छौँ। र यस पार्ट 4मा चाहिँ जुन हाम्रो 2 मार्क्समा सोधिने थ्योरिटिकल पोर्सन छ, जुन वाट डु यु मिन बाई स्प्रेड इन्कम भन्ने कुरा छ है त। स्प्रेड इन्कम भन्ने बित्तिकै चाहिँ कस्तो इन्कमलाई चाहिँ हामी स्प्रेड इन्कम भन्छौँ भन्दाखेरि जुन इन्कम, त्यो इन्कम चाहिँ हाम्रो एसेटमा भएको इन्कम र त्यो इन्कम जेनेरेट गर्न लागेको खर्चहरूलाई चाहिँ घटाएर आउने आम्दानीलाई हामी स्प्रेड इन्कम भन्छौँ। जस्तै यहाँ रहेको छ हाम्रो स्प्रेड इन्कम इज द डिफरेन्स बिट्विन द अर्निङ अन द एसेट्स द्याट डिपोजिटरी इन्स्टिट्युसन्स इन्भेस्ट। भने मतलब त्यो जुन डिपोजिटरी इन्स्टिट्युसनहरूले लगानी गरिएर जुन सम्पत्तिहरू लगानी गरेर कमाएको एउटा इन्कमबाट चाहिँ हाम्रो जुन त्यो फन्डहरू यसरी लिएर आउँदाखेरि लागेको खर्चहरू अर्थात् हाम्रो कस्ट अफ द फन्डहरू, यो कस्ट अफ द फन्डलाई हामीले जुन अर्निङ अन द एसेट्स बाट घटायो भनेदेखि हाम्रो चाहिँ स्प्रेड इन्कम आउने भयो है त। द कस्ट अफ फन्ड्स द्याट इज है त। जस्तै फर इक्जाम्पलको लागि हाम्रो यहाँ रहेको छ कमर्सियल ब्याङ्क कलेक्ट डिपोजिट अन व्हिच दे पे इन्ट्रेस्ट। भने मतलब कमर्सियल ब्याङ्कले डिपोजिटहरू जस्तै इन्डिभिजुअल अथवा इन्स्टिट्युसनहरूबाट चाहिँ यसरी डिपोजिटहरू कलेक्ट गरेको बापत चाहिँ त्यो डिपोजिटमा चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ इन्ट्रेस्टहरू चाहिँ पे गर्ने गरिन्छ। र त्यो जुन कमर्सियल ब्याङ्कले फेरि त्यो डिपोजिट मनीलाई चाहिँ अर्कै ठाउँमा कुनै पनि अब हाउस होल्डको लागि अथवा बिजनेसहरूको लागि चाहिँ दिएको हुन्छ। र यसरी अरूलाई विभिन्न कार्यहरूको लागि लोन दिँदाखेरि चाहिँ त्यो लोन बापत चाहिँ जुन ब्याङ्कले चाहिँ फेरि इन्ट्रेस्ट चाहिँ लिन्छ। त्यो इन्ट्रेस्ट लिएको भनेको उनीहरूको लागि इन्कम भयो, र त्यो जुन डिपोजिटरहरूलाई चाहिँ इन्ट्रेस्ट दिने भनेको उनीहरूको लागि कस्ट अफ द फन्ड भयो। र यसरी जुन कस्ट अफ द फन्ड र जुन इन्ट्रेस्ट इन्कम बिच भिन्नता हुन्छ त्यसलाई हामीले स्प्रेड इन्कम भन्छौँ। यहाँ त्यही कुरा छ यसमा। सिमिलरली दे लेन्ड द मनी टु हाउस होल्ड एन्ड द बिजनेस अन व्हिच दे अर्न द इन्ट्रेस्ट है त। इन्ट्रेस्ट इन्कम इन दिस example, the spread is the difference between investment income and the interest expenses of the commercial bank. कमर्सियल ब्याङ्कले चाहिँ जुन दिनु परेको ब्याज खर्च र कमर्सियल ब्याङ्कले चाहिँ लगानी गरेर कमाएको जुन आम्दानी हुन्छ त्यो बिचको भिन्नता भनेको हाम्रो स्प्रेड इन्कम चाहिँ रहेको रहेछ है त। खासै केही छैन, एक्जाममा सोधिहाल्यो भनेदेखि हामीले नछुटोस् भनेर चाहिँ हामी लेख्दैछौँ है त। स्प्रेड इन्कम इज द डिफरेन्स बिट्विन द अर्निङ अन द एसेट द्याट डिपोजिटरी इन्स्टिट्युसन इन्भेस्ट एन्ड द कस्ट अफ फन्ड्स। फर इक्जाम्पल कमर्सियल ब्याङ्क collect deposit on which they pay interest. Similarly, they lend the money to household and business on which they earn the interest income. In this example, the spread is the difference between interest income and interest expenses of the commercial bank है त। यो क्वेसन भयो। त्यसपछि अर्को क्वेसन रहेको छ जस्तै state the major services provided by the saving and the loans एसोसिएसन। यो सेभिङ एन्ड लोन एसोसिएसनले चाहिँ जुन प्रोभाइड गर्ने मुख्य सेवाहरू चाहिँ के हुन् भन्दा यहाँ चाहिँ हाम्रो मेम्बरहरू हुन्छन्। ती मेम्बरहरूलाई भन्नु, त्यो मेम्बरहरूबाट चाहिँ एमाउन्ट अफ द मनी कलेक्ट गर्ने त्यो मेम्बरहरूबाट, र त्यो कलेक्टेड भएको एमाउन्ट अफ मनी चाहिँ त्यही मेम्बरहरूलाई नै आवश्यकता परेको खण्डअनुसार चाहिँ त्यही मेम्बरहरूलाई चाहिँ त्यो फन्डहरू चाहिँ युज गर्न दिने भन्ने कुरा चाहिँ रहेको छ यसमा है त। Saving and loan association are locally managed financial institutions that use members' deposit to make long-term amortized loan to home buyers who are the number of जुन नम्बर होइन हाम्रो मेम्बर छ, who are the member of association. They also disperse लोन फर हाउस रिपेयरको लागि पनि दिने रहेछ लोन, कुनै पनि निर्माण कार्यको लागि, कन्स्ट्रक्सन एन्ड द रिफाइनेन्सिङको लागि है त। त्यो कुराहरू रहेको छ यसमा।
Saving and loan association are locally managed financial institutions that use members' deposit to make long-term amortized loan to home buyers who are the member of association. They also disperse loan for home repairs, construction and the refinancing यी कुराहरू रहेको छ है त। त्यसपछि अर्को हाम्रो 15 मार्क्समा सोधिने जुन प्रश्न रहेको छ एकदमै ध्यान दिएर हेर्नु होला। हाउ द ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट has classified financial institutions in the नेपाल भने मतलब नेपालको हकमा चाहिँ जुन हाम्रो ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्टले चाहिँ जुन हाम्रो ब्याङ्कलाई चाहिँ कति भागमा चाहिँ विभाजन गरिएको छ भन्ने कुरा रहेको छ, जसमा चाहिँ हाम्रो क्लास ए, क्लास बी, क्लास सी र क्लास डी गरी चाहिँ यसरी जम्मा 4वटा भागमा चाहिँ विभाजन गरेको चाहिँ हामीले देख्न सक्छौँ जुन हाम्रो एज पर ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट अनुसार। र अब हामीले यहाँ के सोधेको छ भन्दा कम्पेयर एन्ड contrast each class of financial institution in the Nepal in the terms of the capital, their major function, उनीहरूको क्यापिटल अर्थात् पुँजी र उनीहरूले गर्ने जुन मुख्य कार्यको आधारमा चाहिँ प्रत्येक जुन हाम्रो क्लासिफाइड गरेको ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनहरू बिच चाहिँ भिन्नता देखाऊ भन्ने कुरा रहेको छ है त। र अब हेरिहालौँ हाम्रो एन्सर यहाँ रहेको छ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट बाफिया भनिन्छ, जसलाई यो चाहिँ अहिले यहाँ 2006 देखाएको छ, यो चाहिँ अहिले एमेन्डेड भएर 2076 भइसक्यो है। has classified bank and financial institution into the 4 categories as follows भन्छ। जम्मा 4वटा क्याटेगोरी छ, क्लास ए, क्लास बी, क्लास सी र क्लास डी है त। र नम्बर एमा चाहिँ सुरुमा हाम्रो क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन र क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ यस्तो वित्तीय संस्था हुन् जस अन्तर्गत चाहिँ हामीले पढेका जुन कमर्सियल ब्याङ्कहरू चाहिँ पर्ने गर्दछ। यहाँ पनि त्यही भनेको छ कमर्सियल ब्याङ्क आर क्लासिफाइड इन्टु क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन भने चाहिँ क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै चाहिँ हामीले कमर्सियल ब्याङ्कहरूलाई बुझ्नुपर्ने हुन्छ। र अब यसरी गरी यहाँ के भनेको छ हेरौँ, क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन सुल ह्याभ द मिनिमम पेड अफ क्यापिटल एज प्रिस्क्राइब बाई द नेपाल राष्ट्र ब्याङ्क। हाम्रो जुन केन्द्रीय ब्याङ्क अर्थात् हाम्रो सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो, जुन नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरिएको भनिए बमोजिमको चाहिँ फाइनेन्सियल जुन हाम्रो क्लास ए फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ क्यापिटल मेन्टेन गर्नुपर्छ भन्ने कुरा रह्यो है त। प्रिभियसली इट ह्याड स्पेसिफाइड ₹2 बिलियन पेड अफ क्यापिटल टु बी क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन। क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन हुनको लागि चाहिँ 2 बिलियन चाहिँ हाम्रो पेड अफ क्यापिटल हुनु पर्यो। बट नेपाल राष्ट्र ब्याङ्क हेज इन्क्रिज द मिनिमम पेड अफ क्यापिटल अफ द क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन टु द 8 बिलियन इन द फाइनेन्सियल इयर 2015 एन्ड द 16 रहेछ। अब हामीलाई त अहिले चाहिँ जुन करेन्ट हाम्रो 2020मा कति छ भनेर थाहा हुनु पर्यो है त। 2019 एन्ड द 20मा 19 एन्ड द 20 भन्दा पनि हाम्रो 2020 एन्ड द 21मा कति भएछ भनेर बेसिक फङ्सन हेरौँ त। हाम्रो चाहिँ 2015 र 16मा चाहिँ 8 बिलियन रहेछ मिनिमम पेड अफ क्यापिटल मेन्टेन गर्नुपर्ने। र बेसिक फङ्सन अफ कमर्सियल ब्याङ्क आर टु एक्सेप्ट डिपोजिट इन द डिफ्रेन्ट टाइप्स अफ डिमान्ड सेभिङ एन्ड टाइम डिपोजिट एकाउन्ट्स भन्ने कुरा रह्यो। अर्थात् हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो जुन यस्ता कमर्सियल ब्याङ्कहरूले चाहिँ विभिन्न प्रकारका डिपोजिटहरू चाहिँ एक्सेप्ट गर्ने भयो है त। विभिन्न प्रकारका चाहिँ डिपोजिटहरू चाहिँ एक्सेप्ट गर्ने पर्ने भयो है त। जस्तै ती डिपोजिटहरू अन्तर्गत है त त्यो डिपोजिटहरू जस्तै अब हामीले कुनै पनि एउटा व्यक्ति अथवा संस्थाहरूबाट जुन डिपोजिटहरू एक्सेप्ट गर्ने भयो, अब जस्तै त्यसमा चाहिँ विभिन्न प्रकारका डिपोजिटहरू रहेका छन्, जस अन्तर्गत डिमान्ड डिपोजिट, सेभिङ डिपोजिट, टाइम डिपोजिट अकाउन्ट एसेट्रा है त। दे प्रोभाइड इन्ट्रेस्ट अन द सेभिङ एन्ड द टाइम डिपोजिट बट डु नट प्रोभाइड द इन्ट्रेस्ट अन द डिमान्ड डिपोजिट अकाउन्ट। डिमान्ड डिपोजिट एकाउन्टमा चाहिँ इन्ट्रेस्ट दिने भएन, ब्याज दिने भएन। तर जुन हाम्रो सेभिङ र टाइम डिपोजिट अकाउन्ट अन्तर्गत चाहिँ है त जम्मा 3वटा रहेछ लगभग चाहिँ, जस्तै डिपोजिट अकाउन्ट, टाइम डिपोजिट अकाउन्ट, त्यसै गरी हाम्रो सेभिङ
डिपोजिट अकाउन्ट, डिमान्ड डिपोजिट अकाउन्ट हो। त्यो मध्ये चाहिँ हाम्रो डिमान्ड डिपोजिटमा चाहिँ ब्याज दिने भएन, तर सेभिङ र टाइम डिपोजिट अन्तर्गत चाहिँ दिने भयो है त, इन्ट्रेस्ट दिने भयो। Similarly, they grant different type of the consumer and the commercial loans to individuals and the business firm, र विशेष गरी उनीहरूले चाहिँ जुन कुनै पनि व्यक्ति अथवा कुनै पनि व्यावसायिक संस्थाहरूलाई चाहिँ फन्डहरू आवश्यकता परेको बेलामा चाहिँ फाइनेन्सिङ गर्ने, फन्डिङ गर्ने, लोनहरू प्रोभाइड गर्ने कुरा छ यसमा। इन एडिसन टु दिज मेजर ब्याङ्किङ फङ्सन्स, दे अल्सो पर्फर्म some agency functions, making payment on behalf of their customers and receiving the payment on their customer account. They also deal with the foreign currencies, especially they provide the foreign exchange services and remittance services। र हाम्रो रहेको छ यसमा क्लास बी फाइनेन्सियल इन्स्टिट्युसन्स अन्तर्गत डेभलपमेन्ट ब्याङ्क्स आर क्लासिफाइड एज क्लास बी फाइनेन्सियल इन्स्टिट्युसन भने मतलब क्लास एमा चाहिँ कमर्सियल ब्याङ्क पर्यो र क्लास बीमा चाहिँ हाम्रो क्लास बी फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क परेको रहेछ, भने मतलब हाम्रो विकास ब्याङ्कहरू परेको रहेछ है त। आर क्लासिफाइड एज क्लास बी फाइनेन्सियल इन्स्टिट्युसन भयो। नेपाल राष्ट्र ब्याङ्क हेज क्याटेगोराइज द डेभलपमेन्ट ब्याङ्क इन्टु 3 क्याटेगोरी। फेरि हाम्रो डेभलपमेन्ट ब्याङ्कलाई पनि यसरी 3 क्याटेगोरिजमा बाँडेको रहेछ, जसमा चाहिँ नेसनल लेभल डेभलपमेन्ट ब्याङ्क अर्थात् हाम्रो राष्ट्रिय स्तरमा रहेका चाहिँ जुन हाम्रो विकास ब्याङ्क भयो। अर्को चाहिँ हाम्रो जिल्ला स्तरीय विकास ब्याङ्क अर्थात् हाम्रो डिस्ट्रिक्ट लेभल ब्याङ्क कभरिङ 4 to 10 डिस्ट्रिक्ट्स एन्ड ब्याङ्क्स कभरिङ 1 to 3 डिस्ट्रिक्ट्स भयो। नाउ नेपाल राष्ट्र ब्याङ्क हेज प्रिस्क्राइब रुपिज 2.5 billion minimum paid of capital for the national level development bank and rupees 1.2 billion for covering 4 to 10 districts and rupees 500 million for the bank covering 1 to 3 district। development bank also more है त, also more or less do the same function like commercial bank subject to the certain limitation। भनेमा त लगभग चाहिँ कमर्सियल ब्याङ्कको जुन जुन कार्य छ त्यस्तै टाइपको कार्यहरू चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क कार्य गर्छन्, तर केही कुराहरू चाहिँ फरक छ। दे क्यान एक्सेप्ट डिफ्रेन्ट टाइप अफ द टाइम सेभिङ डिमान्ड डिपोजिट फ्रम दियर कस्टमर, बट लाइक कमर्सियल ब्याङ्क दे क्यान नट एक्सेप्ट द डिपोजिट विदाउट लिमिटेसन। भने मतलब लिमिटेसन बाहेका, भने मतलब यस्तो चाहिँ उनीहरू चाहिँ केही हदसम्म मात्र चाहिँ डिपोजिटहरू एक्सेप्ट गर्न पायो, कमर्सियल ब्याङ्कले चाहिँ जति पनि डिपोजिटहरू चाहिँ एक्सेप्ट गर्न पायो भन्ने कुरा भयो। नेपाल राष्ट्र ब्याङ्क प्रिस्क्राइब द लिमिट अफ द एकाउन्ट अफ द डिपोजिट दे क्यान एक्सेप्ट फ्रम दियर कस्टमर है त। सिमिलरली दे प्रोभाइड डिफ्रेन्ट टाइप अफ लोन टु इन्डिभिजुअल एन्ड द बिजनेस इन्टिटिज। त्यसै गरी यसले चाहिँ कुनै पनि व्यक्ति अथवा व्यावसायिक संस्थाहरूलाई चाहिँ विभिन्न प्रकारका चाहिँ ऋणहरू दिने भयो है त। बाफिया अर्थात् हाम्रो BAFIA भनेको ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट है त हेज न्यारोड डाउन द स्कोप अफ द लोन फर डेभलपमेन्ट ब्याङ्क। त्यो एक्टले चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ कति लोन चाहिँ के कार्यका लागि दिन सकिन्छ भनेर चाहिँ लिमिटेसनहरू चाहिँ तोकिएको छ भन्ने कुरा भयो। इट हेज रेस्ट्रिक्टेड डेभलपमेन्ट ब्याङ्क टु प्रोभाइड द हाइपोथेटिकेसनको हाम्रो लोन भयो। एज द एजेन्ट अफ दियर कस्टमर दे अल्सो क्यान रिसिभ द payment on behalf of their customers and make payment to the third parties on behalf of their customer है त। In addition, they provide the remittance and foreign exchange services and the सेफ डिपोजिट भल्ट सर्भिस टु दियर कस्टमर भन्ने कुरा भयो। र त्यसपछि नम्बर सीमा हाम्रो रहेको छ क्लास सी फाइनेन्सियल इन्स्टिट्युसन। क्लास सी फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत चाहिँ हाम्रो फाइनेन्स कम्पनीजहरू पर्ने भयो है त। फाइनेन्स कम्पनीज आर क्याटेगोराइज अन्डर द क्लास सी फाइनेन्सियल इन्स्टिट्युसन इन द नेपाल। नेपाल राष्ट्र ब्याङ्क हेज क्याटेगोराइज फाइनेन्सियल कम्पनीज इन्टु द 2 क्याटेगोरिज रहेछ अन द बेसिस अफ द नम्बर अफ द डिस्ट्रिक्ट दे सर्भ, नेसनल लेभल एन्ड द रिजनल लेभल। फर नेसनल लेभल फाइनेन्स कम्पनीज नेपाल राष्ट्र bank has prescribed rupees 800 million of paid of capital and for regional level finance companies it had prescribed rupees 400 million। लगभग यस्तै रहेको चाहिँ खासै केही पनि छैन, हजुरहरूले आफूले पनि पढ्नु होला। र अर्को भनेको क्लास डी को चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ हामीले माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क्स
भनिन्छ है त। जुन हाम्रो माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ क्लास डी अन्तर्गत पर्छ। यसको पनि खासै केही छैन, यसमा हल्का ब्लर आएछ, त्यही भएर चाहिँ यो हजुरहरूले आफैले कभर गर्नु होला है त। क्लास डी भन्ने बित्तिकै हाम्रो जुन माइक्रो फाइनेन्स भयो, क्लास सी भन्ने बित्तिकै हाम्रो फाइनेन्स कम्पनीजहरू भयो, क्लास बी भन्ने बित्तिकै हाम्रो डेभलपमेन्ट ब्याङ्कहरू हुने भयो, र क्लास ए भन्ने बित्तिकै चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरू पर्ने भयो। यो जुन 15 मार्क्सको रहेको छ, यसैपालि पनि एक्जाममा आउन सक्ने सम्भावना धेरै रहेको छ। मजाले पढ्नु होला यो सबै कुराहरूलाई, र यसभन्दा अघिका जुन पाठहरूलाई कभर गर्नुभएको छैन भनेदेखि पनि गर्नु होला है त। रिभिजन चाहिँ एकदमै आवश्यकता हुन्छ है, रिभिजन चाहिँ मस्तले गर्नुहोस्। आजलाई हामी यति नै गरौँ। नेक्स्ट क्लासमा हामी यसै च्याप्टरको रिमेनिङ पोर्सनहरूलाई कभर गर्छौँ, र साथै यस च्याप्टर सकेपछि हामी नेक्स्ट च्याप्टरमा जान्छौँ।